नकली शरणार्थी प्रकरण छानबिन प्रक्रिया में अवरोध गर्न खोजेको आरोप खेपिरहेका प्रमुख तीन दल का शीर्ष नेताहरूले अनुसन्धानमा प्रहरीलाई कुनै पनि दबाब नदिने दावी गरेका छन्। सिंहदरबारस्थित प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा आज प्रधानमन्त्री पुष्पकमल दाहाल, नेपाली कांग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओली बीच भएको छलफलमा छानबिन प्रक्रियामा कुनै अवरोध नगर्ने सहमति भएको हो। जनस्तरमा शीर्ष नेताहरू नै आफ्ना नेता बचाउन लागेको आशंका हुँदै आएको थियो। आजको छलफलपछि प्रतिक्रिया दिँदै प्रधानमन्त्री दाहालले बाहिर हल्ला चले जस्तो यो प्रकरणमा संलग्नलाई उम्क्याउने बारे छलफल नगरेको दावी गरे। प्रहरीले जसरी अनुसन्धान अगाडि बढाएको छ उसलाई कुनै डिस्टर्ब गर्न हुँदैन भन्नेमा हाम्रो सबैको सहमति। शीर्ष नेताहरूको छलफलमै केही समय सहभागी भएका उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले पनि अनुसन्धान प्रक्रियालाई निष्कर्षमा पुर्याउन शीर्ष नेता सहमत रहेको बताए। तिनैजनाको नेताको बिचमा पनि नेपाली काङ्ग्रेसको सभापतिज्यू, सम्माननीय प्रधानमन्त्री, हाम्रै पार्टीको अध्यक्ष र प्रतिपक्षी दलको नेताको बिचमा पनि मैले भनेको थिएँ कि निर्दोष फस्दैनन्, फसाउनु हुँदैन, कुनै पनि बायसनेसको आधारमा काम गरिँदैन, कसैको सार्वजनिक छविमाथि अनावश्यक रूपमा क्षति पुर्याउने काम गरिँदैन, तर दोषी जोसुकै होस् छोडिँदैन। यही नीति मैले प्रहरीलाई स्ट्यान्ड बाई निर्देशनको रूपमा दिएको छु, मैले भनेको थिएँ र उहाँहरूले मलाई यसमा अगाडि बढ्न सहमति जनाउनु भएको थियो र त्यसमा उहाँहरू सबैको साथ थियो। नेपाली कङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले भने ती नेताबीच संसदीय समितिको नेतृत्व चयन र संक्रमणकालीन न्याय टुङ्गो लगाउने विषयमा छलफल केन्द्रित भएको जानकारी दिए। संसदभित्रका विषयहरूमै जस्तो सुनवाई समिति भयो, टिआरसी भयो, संवैधानिक परिषद सम्बन्धी विधेयक भयो र चाहिँ त समितिका सभापतिहरूको चयन सम्बन्धी सवाल भयो, यिनै विषयमा संसदभित्रकै विषयहरूमा केन्द्रित भएर छलफल लाग्छ। शरणार्थी प्रकरणमा मुख्य दुई दल कङ्ग्रेस र एमालेका नेताहरू नै मुछिएपछि शीर्ष नेताहरूबीच तीन दिन यता लगातार छलफल भइरहेको छ।